सम्माननीय सभामुख महोदय, यतिखेर मध्य वर्षाको समय भएको छ र यो मध्य वर्षा हुँदै गर्दाखेरि देशमा 128 जनाभन्दा बेसीले ज्यान आहुति दिइसकेका छन्, उहाँ अकालमा मृत्यु भइसकेको छ भने 145 जनाभन्दा बेसी नागरिक घाइते भएका छन्, थुप्रै नेपाली नागरिकहरू हराइरहेको अवस्था छ। यो प्राकृतिक विपद, विशेष गरी बाढी पहिरो र प्राकृतिक विपदको कारणले यति धेरै नागरिकहरूले आफ्नो ज्यान अनाहकमा गुमाउँदै गर्दा ती अनाहकमा ज्यान गुमाउने नेपाली नागरिकको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारलाई थोरै भए पनि राहत पुग्ने गरी राज्यको तर्फबाट कम्तीमा पनि मलम लगाउने गरी काम चाँडोभन्दा चाँडो गरियोस् र उद्धार कार्य यथाशीघ्र गरियोस्, घाइतेहरूको उपचार गरियोस् र यो प्राकृतिक प्रकोपबाट नेपाली जनतालाई बचाउनको लागि, नेपाली नागरिकलाई बचाउनको लागि यथाशीघ्र थुप्रै कामहरू गर्नुपर्नेछ। ती कामहरूमा ध्यान दियोस्, सरकारले त्यसमा ध्यान दियोस् भनेर म सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु। गत असार 2 गते मेरो निर्वाचन क्षेत्र तारकृष्ण नगरपालिकाको वडा नम्बर 5 को गोलढुङ्गा देवीस्थान भन्ने ठाउँमा अविरल वर्षाको कारण केशव नेउपानेको घर पूर्ण रूपमा क्षति भएको छ। सँगसँगै रहेका अरू 2 घर सुभाषिम खडा र दीपक श्रेष्ठको घर पनि आंशिक रूपमा बगिसकेका छन् र ती पनि बग्ने क्रममा छन्। म यस सम्मानित सदन मार्फत सरकारलाई निर्देशन दियोस् कि स्थानीय सरकारसँग मिलेर ती विस्थापित भएका घरका मान्छेहरूलाई गाँस बाँसको अवस्था व्यवस्था गरियोस् र सँगसँगै त्यो पूर्ण क्षति हुन लागेका घरहरूलाई पनि सुरक्षित गरियोस् र त्यहाँका जनतालाई सुरक्षित गरियोस् भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिपक्षमा रहँदै गर्दाखेरि केही दिन अगाडि मात्र हो, प्रतिपक्षमा रहँदै गर्दाखेरि नेपाली कङ्ग्रेसका महत्त्वपूर्ण नेताज्यू, निकै मृदुभाषी महत्त्वपूर्ण नेताज्यूले यही सम्मानित सदन मार्फत बोल्नुभएको थियो। नेपालको संविधानको धारा 57 उपदफा 1 सङ्घको एकल अधिकार र उपदफा 4 स्थानीय तहको अधिकार सुनिश्चित गरेको छ। यो व्यवस्था अन्तर्गत अनुसूची 5 क्रम सङ्ख्या 20 राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्था सङ्घमा रहनेर अनुसूची 8 क्रम सङ्ख्या 11 स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ समेतका अधिकार स्थानीय तहमा रहने भनी व्यवस्था गरेको स्पष्ट पारेको छ। सम्भवतः तिनै प्रावधानहरूलाई, तिनै उपदफाहरूलाई टेकेर हुनुपर्छ नेपाली कङ्ग्रेसले। महानगरपालिकाले गर्न लागेको काम किन रोकिएको, किन पखेडा झिकेको, त्यसमा काम गर्न किन नदिएको? महानगरपालिकाले आफ्नो नगर राम्रो बनाउनको लागि, नगरलाई सुन्दरीकरण गर्नको लागि र त्यहाँको सडक र सडक पेटीहरू व्यवस्थापन गर्नको लागि गर्दै गरेको काम प्रशंसनीय छ, त्यसलाई यथाशीघ्र काम गर्न दिनुपर्छ भनेर प्रतिपक्षमा रहँदै गर्दाखेरि निकै डरोसँग बोल्नुभएको थियो। तर म स्मरण गराउन चाहन्छु, आज तिनै मृदुभाषी माननीयज्यू, सम्मानित आदरणीय माननीयज्यूले गृह प्रशासन सम्हाल्दै गर्दाखेरि उच्च अदालत पाटनबाट 2081 3/30 मुद्दा नम्बर 080W0/26/16 फैसला अनुसार महानगरपालिकालाई काम गर्न दिनु भनेर दिएको आदेश कार्यान्वयन गराउनलाई किन हिचकिचाहट भएको? गृहमन्त्रीज्यूको हात केले बाँध्यो यहाँनिर र किन महानगरपालिकालाई यो काम गर्नको लागि अवरोध खडा गर्ने विरुद्ध काम गर्न दिएन? किन यो अदालतको निर्णय कार्यान्वयन गर्ने जिम्मा गृह प्रशासनको होइन र म सोध्न चाहन्छु गृहमन्त्रीज्यूलाई। माननीय सदस्य, यहाँको समय सकियो। मैले सकाइ गरेँ सम्माननीय सभामुख महोदय। आज सम्मानित प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनमा विश्वासको मत लिँदै हुनुहुन्छ। कुन जगमा बसेर यो नयाँ कोअलिसन गठन भयो नेपाली जनताले प्रश्नसँग हेरेका छन्। तर म यति मात्र अनुरोध गर्न चाहन्छु कि कम्तीमा जनतालाई लागेको त्यो संशय दूर गरिदिनुहोस्, हटाइदिनुहोस् र भनिदिनुहोस् यस सम्मानित सदनबाट विश्वासको मत माग्दै गर्दाखेरि हामी सुशासनको पाटोमा प्रश्नसँग जनताको पक्षमा उभिनेछौँ र भुटानी शरणार्थी र गृहबन्धुलाई सम्मानित अदालत दिएको निर्णय अनुसार हामी कार्यान्वयन गराउनेछौँ भनेर कम्तीमा यो सम्मानित रोस्टमबाट अब भनिदिनुहोस्, ताकि हामी प्रतिपक्षमा रहँदै गर्दाखेरि पनि जोरदार तालीले उहाँको स्वागत गर्नेछौँ र सरकारको पक्षबाट गरेका सबै त्यस्ता भ्रष्टाचार विरुद्धका कारवाहीमा हामी साथ रहनेछौँ भन्ने कुरा जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय,
सर्वप्रथम त म यस गरिमामय सदन मार्फत देश र जनताका निम्ति आफ्नो अमूल्य जीवन अर्पण गर्ने ज्ञात अज्ञात शहीदहरूको विशेष स्मरण गर्दै ती सम्पूर्ण वीर वीरङ्गनाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। देशलाई विकास र समुन्नतिको दिशामा अघि बढाउने शहीदहरूका महान सपनालाई साकार पार्ने दृढ सङ्कल्प पनि गर्दछु। साथै यस राष्ट्रको जीवनमा अमूल्य योगदान दिने पुष्पलाल, बिपी कोइराला, गणेशमान सिंह र मदन भण्डारी लगायत सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। आज आदरणीय नेता बिपी कोइरालाजीको 42 स्मृति दिवस पनि हो। यस घडीमा म उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेपाली समाजको परिवर्तन र रूपान्तरणमा उहाँले पुर्याएका योगदानहरूको सम्मान गर्दछु र उहाँप्रति अत्यन्तै आदरभावका साथ श्रद्धाञ्जली अर्पण गर्दछु। सभामुख महोदय, मनसुन सुरु भए त मुलुक बाढी पहिरो लगायत प्राकृतिक विपदको भीषण चपेटामा परेको छ। धनजनको व्यापक क्षति भएको छ। यस दुःखद घडीमा म विपदमा परेर ज्यान गुमाउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली एवं शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारले उद्धार, उपचार तथा राहतमा विशेष ध्यान दिइरहेको छ। सरकारले उद्धार, उपचार, पहिलेदेखि भएका क्षतिका सम्बन्धमा पनि ध्यान दिएर काम सुरु गरेको छ। जस्तो जाजरकोट केन्द्र बनाएर गएको भूकम्पको सन्दर्भमा दोस्रो तेस्रो किस्ता दिन बाँकी रहेको, त्यस सन्दर्भमा पनि अहिले सरकारले काम अगाडि बढाएको छ र आगामी दिनमा त्यस्ता दुर्घटना हुन नदिन र भइहाले तुरन्त उद्धार, उपचार तथा राहतमा खटिन राज्यका निकायहरूलाई सतर्क र तयारी अवस्थामा राखेको पनि यस गरिमामय सदनलाई जानकारी गराउँदछु। सभामुख महोदय, आज परिस्थिति भिन्न भएको छ। पुरानो सरकारका ठाउँमा नयाँ सरकार बनेको छ। संविधान र कानुन बमोजिम म यस सदनबाट, सदनको बहुसङ्ख्याबाट प्रधानमन्त्री नियुक्त भएको छु र यसै सन्दर्भमा संविधान र कानुन बमोजिम प्रधानमन्त्रीको रूपमा विश्वासको मत लिन यहाँ उपस्थित भएको छु। मलाई विश्वासको मत दिनुअघि यस सम्मानित सदनले मलाई विश्वासको मत दिनुपर्ने कारण संक्षिप्त रूपमा आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिला हामीले सरकारको जिम्मा लिइरहँदा देशको स्थिति कस्तो थियो भन्ने एउटा सानो झलक यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सिङ्गो देश यति बेला निराशामै छ। 46 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलोपटक अनुभव गर्यो। यो सरकार परिवर्तनको सङ्घारमा आइपुग्दाको स्थितिको बारेमा म भन्दैछु। अर्थतन्त्र असाध्यै डामाडोलको अवस्था छ। आयात र निर्यात दुवै घटेको छ। ₹1422 अर्ब राजस्व उठाउने अथवा 14 खरब 22 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेकोमा त्यसको जम्मा बढीमा तान्तुन गर्दा पनि 76% मात्र सङ्कलन हुन सक्यो, जबकि निकट विगतमा लक्ष्यभन्दा राजस्व जहिले बढी उठ्ने गरेको थियो। यस परिप्रेक्ष्यमा लक्ष्यभन्दा 24% कम राजस्व सङ्कलन हुनुले देशको अर्थतन्त्रमा कति ठुलो समस्या सिर्जना भएको छ भन्ने देखाउँछ। अहिले ब्याङ्कहरूमा पैसा थुप्रिएको छ। कहिले यस बिचमा यस अगाडि कहिले तरलताको चरम अभाव देखियो, यति बेला तरलता काफी छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, ब्याज दर पनि न्यून छ। तर पनि
लगानी गर्न तत्पर हुने व्यवसाय छैनन्। कर्जा विस्तार घटेको घटै छ, कोही कर्जा लिन तयार भइरहेका छैन। गएको वर्ष जम्मा 5% हाराहारीमा मात्र कर्जा विस्तार भयो, जबकि नेपाल राष्ट्र ब्याङ्कले लिएको कर्जा विस्तारको लक्ष्य नै 11.5% थियो। यो अत्यन्त न्यून हो। त लक्ष्य 11.5% भएकोमा विस्तार चाहिँ 5% मात्रै भयो। ऋण लिएर तिर्न नसकेका कारण कालो सूचीमा पर्नेको सङ्ख्या बढ्दो छ, बजारमा माग घटेको छ, व्यवसायीहरूले सहयोग र प्रोत्साहन पाउनुको साटो सरकारी निकायबाटै अनावश्यक दुःख पाएको गुनासो गरेको गरेछन्। सरकार स्टन्टबाज भयो, सरकारले थुन्ने अनि सुन्ने काम गर्यो भन्ने जस्ता गुनासा बोकेर सरकारी निकाय धाउँदा धाउँदै निजी क्षेत्रले आफ्नो व्यवसायमा काम गर्ने फुर्सद नै पाएन। यस्तो लाग्छ घटेको बजार माग र सरकारी तौर तरिकाका कारण उद्योगी व्यवसायीहरू मरिच झैँ चाउरिएका छन्। विकास निर्माणका काम लथालिङ्ग छन्। करिब 60 लाखभन्दा बढी जनता निरपेक्ष गरिबीको भुङ्ग्रोमा पिल्सिरहेका छन्। भ्रष्टाचारले सीमा नाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जान लामबद्ध युवा युवतीहरूको भिड देखिन्छ। युवा पुस्ता विदेशीदा उच्च शिक्षा अध्ययन गराउने शिक्षण संस्थाहरूले अभूतपूर्व सङ्कटको सामना गरिरहेका छन्। मलाई सबैभन्दा डर लागेको कुरा देशप्रति आम जनताको भरोसा टुटेको स्थिति, तिनको मनोबल नराम्ररी गिरेको अवस्था। देशमा व्याप्त यही गरिबो गहिरो निराशा हटाउन, जनतामा आशा र उत्साहको सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको हो। यसमा सबै स्पष्ट हुनुभए हुन्छ। जनतामा भरोसा जगाउने गरी काम गर्न हाम्रो सरकारका मुख्य 5 प्राथमिकता रहेका छन्। पहिलो प्राथमिकता, थालेको काम सक्ने। एउटा चर्चित अङ्ग्रेजी भनाइ छ, WIP अर्थात् वर्क इन प्रोग्रेस। हाम्रो विकास निर्माणको काम पनि सधैँ यस्तै भइरहेको छ, जहिले काम भइरहेको जाउने तर कहिल्यै नसकिने। म एउटा उदाहरण पेश गर्छु। आर्थिक वर्ष 2065-66 कालीकोट जिल्लाको खुलालुदेखि हुम्ला जिल्लाको सलिलासम्म 123 किलोमिटर सडक कालोपत्रे स्टन्नति गर्ने एउटा आयोजना सुरु भयो 65-66। गएको केही दिन अघि म रिपोर्टहरू हेर्दै थिएँ, विगतका 16 वर्षमा यस आयोजनाको भौतिक प्रगति जम्मा 15% पुगेको रहेछ। अझ मलाई उद्वेग लागेको कुरा के भने, यो आयोजना सम्पन्न गर्नुपर्ने निकायले तयार पारेको रिपोर्टमा आयोजना सम्पन्न गर्नुपर्ने मिति यकिन भइ नसकेको भनेर लेखेको रहेछ। एकातिर राष्ट्रिय गौरवको आयोजना भन्ने, तर वर्षभरिमा 1% प्रगति पनि हासिल नगर्ने, कहिलेसम्म सक्छु भनेर टुङ्गो समेत लगाउन नसक्ने आयोजनालाई राष्ट्रिय गौरवको आयोजना चाहिँ भनिरहने, यस्तो विकासको मोडल बोकेर हामी समृद्धिको गफ गरिरहेका छौँ। म सिङ्गो देशलाई भन्न चाहन्छु, अब हामी विकासको मामिलामा देखिएको यस्तो अनुशासनहीनताको अन्त्य गर्दछौँ। सबै मन्त्रालय अन्तर्गत अहिलेसम्म सुरु भएका सबै परियोजनालाई समयमै सम्पन्न गर्नेमा हाम्रो सम्पूर्ण शक्ति केन्द्रित गर्छौँ। यो सरकार काम भइरहेको छ भन्न होइन, थालेको काम सकियो भनेर सुनाउन आतुर छ। यसका लागि हामी मुख्यतः 4 काम गर्नेछौँ। पहिलो, क्षमता उद्धृति। नेतृत्वको हिसाबले मन्त्री परिषद र सम्पूर्ण मन्त्रालयको क्षमता वृद्धि गर्नु मेरो दायित्व हो। कहिलेकाहीँ मनसाय गलत नभए पनि काम गर्ने तौर तरिका नजानेर हामी परिणाम निकाल्न नसक्ने रहेछौँ। त्यसैले आफ्नो मन्त्रालयको कामलाई कसरी व्यवस्थित गर्ने, कामको प्रगति भयो या भएन त्यसको मूल्याङ्कन कसरी गर्ने, आफ्नो मन्त्रालयको मुख्य प्रगति सूचक की पर्फर्मेन्स इन्डिकेटर कसरी तय गर्ने, त्यसको रेकर्ड कसरी राख्ने, सरकारको भिजनसँग आफ्नो मन्त्रालयलाई कसरी सामञ्जस्य गर्ने, अलाइन कसरी गर्ने, बजेटको मनिटरिङ कसरी गर्ने भन्ने कुरामा अध्यावधिक गराउन विशेष व्यवस्था गर्नेछु। दोस्रो, मूल्याङ्कन। हामी खर्च गर्ने क्षमता बढाउनेछौँ। एउटा समस्या के पनि भइराखेको छ भने बजेट छुट्याइन्छ, रकम छुट्याइन्छ, योजना राखिन्छ, तर
खर्च हुँदैन र योजनाहरू अधुरा छुट्छन्। त्यसकारण हामी खर्च गर्ने क्षमता, पुँजीगत खर्च गर्ने क्षमता बढाउनेछौँ। काम गर्ने र काम नगर्नेका बिचको फरक छुट्याउन सुरु गर्नेछौँ। काम गर्नेहरूले मुद्दा खेप्नुपर्ने तर काम नगर्नेहरू स्वच्छ छविको भएर रिटायर्ड हुने स्थितिको अन्त्य गर्नेछौँ। तोकिएको लागत, समय, परिणाम र गुणस्तरको काम सम्पन्न नगर्ने जुनसुकै पक्षलाई यसबाट हुने हानि नोक्सानीका लागि जिम्मेवार बनाई कानुनी कारवाही गर्नेछौँ। लापरवाही र बदनियत साथ गरिएको अनुचित विलम्बका कारण परियोजनाको लागत वृद्धि हुन दिने छैनौँ र ठेक्काको दुरुपयोग गर्नेबाट हानि नोक्सानीको रकम असुल उपर गर्नेछौँ। तेस्रो, आवश्यक ऐन संशोधन लगायत कुरामा नीतिगत सुधार गर्नेछौँ। चौथो, निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन नसकेका निर्माण व्यवसायीहरूको समस्या तत्काल समाधान गर्नेछौँ। सम्मान्य सभामुख महोदय, बिहान उठेदेखि राति नसुतेसम्म हामी आयातित सामग्री प्रयोग गरिरहेका हुन्छौँ। सामान्यतया सामान्य कुरामा पनि हामी आत्मनिर्भर छैनौँ। म सानो उदाहरण पेश गर्न चाहन्छु। म प्रधानमन्त्रीमा नियुक्त भएपछि विभिन्न क्षेत्रका धेरै व्यक्तिहरू शुभकामना एवं बधाई दिन आउनुभयो। आउँदा सबैसँग फुलमाला र खाँदा हुने नै भयो। यसो तथ्याङ्क हेर्छु। बितेका केही आर्थिक वर्षहरूमा मात्र हामीले करोडौँ रुपियाँको फुल आयात गरेका रहेछौँ। साधारणतया रोपेको 2 महिनादेखि फुल फुल्न थाल्छ। हाम्रो प्रकृति यस्तो छ, ठाउँ अनुसारको विभिन्न रङ, जात र प्रकारका फुल फुल्छन्। तैपनि हामी किन हाम्रै देशमा फुल फुलाउँदैनौँ? किन हामी टनका टन फुल आयात गरिरहेका छौँ? फुलको प्रसङ्ग त मैले एउटा साङ्केतिक रूपमा मात्र यहाँ उठाएको हुँ। यस्ता अनेक चिजहरू, हामी व्यापार असन्तुलनको कुरा गर्छौँ। मलाई त हामी व्यापार नै गरिरहेका छैनौँ जस्तो लाग्छ। गएको आर्थिक वर्षको पहिलो 11 महिनामा 1454 अर्ब रुपियाँको आयात गर्दा हामीले करिब 140 अर्ब रुपियाँको निर्यात गरेछौँ। यो तथ्याङ्क पनि अलिक फरक ढङ्गले बुझ्नुपर्छ। यसमा अरूले बेची मात्र रहेका छन्, हामी चाहिँ किनि मात्र रहेका छौँ। बिक्री नगर्ने, खरिद मात्र गरिरहने पनि व्यापार हुन्छ र अब हामीले व्यापार गर्न सुरु गर्नुपर्छ। आयात प्रतिस्थापन गर्ने र स्वदेशी कच्चा पदार्थमा आधारित उपभोग्य वस्तु उत्पादन गर्ने उद्योगको प्रवर्धन गर्नु यस सरकारको दोस्रो प्राथमिकता हो। यसका लागि अर्थ लगायतका मन्त्रालयसँग समन्वय गरी उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले 3 महिनाभित्र स्पष्ट मार्गचित्र तयार पार्नेछ। हामी व्यवसाय मैत्री वातावरण तयार पार्नेछौँ। उद्योग व्यवसाय दर्ताका लागि सुरुकै बिन्दुमा सबै प्रकारका स्वीकृतिहरू उपलब्ध हुने व्यवस्था हुनेछन्। निवेदन परेको 7 दिनभित्र स्वीकृति दिने, स्वीकृति दिन नसकिने भए कारण खोली स्वीकृति नहुने जानकारी दिने र समय लाग्ने भए के कारणले कति समय लाग्ने हो सो कुरा खुलाइ जानकारी दिने व्यवस्था गर्नेछौँ। निर्धारित समयभित्र स्वीकृति नदिने कर्मचारीलाई सजाय गर्ने व्यवस्था सहितको कानुनी व्यवस्था गरिनेछ। स्टार्टअप, आइटी, हाई ग्रोथ इन्टरप्राइजेसलाई उत्प्रेरित गरी देशभित्र आर्थिक अवसर सिर्जना गर्न अर्थ मन्त्रालयले विद्यमान कानुनी र वित्तीय संरचनाहरूको अध्ययन गर्नेछ। स्टार्टअपहरूलाई प्रोत्साहन एवं सहजीकरणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एकद्वार प्रणालीको एक विशेष संयन्त्र तयार पार्नेछ। निजी क्षेत्रलाई ग्रोथ इन्जिन बनाई उत्पादन, उद्योग र सेवा क्षेत्रमा व्यापक लगानी गराउने, उत्पादन बढाउने र रोजगारी सृजना गर्ने काममा केन्द्रित गराउनेछौँ। सहकारीहरूको नियमन गर्नेछौँ, बचत परिचालन गराउनेछौँ। प्राथमिकताका आधारमा राज्यको लगानी स्वास्थ्य, शिक्षा, सुरक्षा, सामाजिक संरक्षण र ठुला पूर्वाधार निर्माण गरी 5 ठाउँमा केन्द्रित गराउनेछौँ। लगानी जुटाउन सरकारले विकास निर्माणको फाइनान्सिङको मोडालिटी परिवर्तन गर्नेछ। सरकारले विकास ऋण पत्रहरू जारी गर्नेछ। सम्मिलित वित्त, सम्पत्ति मुद्रीकरण, ब्लेन्डेड फिनान्स, एसेट मोबिलाइजेसन जस्ता वैकल्पिक वित्तीय स्रोतको परिचालन गर्नेछ। यस सरकारले देशभित्र भएका सम्पूर्ण स्रोतहरूको कमाण्ड गर्छ। देश बाहिरबाट प्राप्त गर्न सकिने स्रोत र साधनलाई आकर्षित गर्छ। हामीसँग स्रोत सीमित छ, तर विकासमा हामीले तीव्र फड्को क्वान्टम लिप
मार्नु परेको छ। हाम्रो विकासको ढाँचा गति र संस्कृति परिवर्तन नगरी भएकै छैन। आफूसँग भएको सीमित स्रोत कहाँ लगानी गर्ने र त्यसबाट कस्तो परिणाम हासिल गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्ने बेला आएको छ। त्यसैले आज सरकारको प्राथमिकता यस सम्मानित सदन मार्फत सबैमा स्पष्ट पार्न चाहन्छु। यस सरकारले सूचना तथा प्रविधि, पर्यटन, ऊर्जा, कृषि तथा वन उद्योग र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख सम्भागका रूपमा विकास गर्नेछ। म स्टार्टअप, उद्योगी व्यवसायी, बैङ्क तथा वित्तीय संस्थाहरूलाई आफ्नो सोच, नवीनता र लगानीलाई यी क्षेत्रमा केन्द्रित गर्न हार्दिक आह्वान गर्दछु। यी प्राथमिकताका छवटा मन्त्रालय र यससँग सम्बन्धित सरकारी निकायले यी क्षेत्र मार्फत आर्थिक वृद्धि हुने गरी नीति नियम तर्जुमा गर्नेछन्। साथै अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क मार्फत आर्थिक तथा मौद्रिक नीतिलाई यसतर्फ परिचालित गराउनेछ। शिक्षा मन्त्रालयले यी क्षेत्रमा आवश्यक जनशक्तिको अभाव हुन नदिन विधागत तथा विषयगत माग र आपूर्तिको तुलनात्मक विश्लेषण गरी राष्ट्रिय जनशक्ति प्रोफाइल तयार गर्नेछ। विषयगत जनशक्ति आवश्यकता आकलनका आधारमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायलाई परिचालित गरिनेछ। कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मुख्य अङ्ग हुन सक्छ, तर ठूलो जनसङ्ख्या कृषिमा संलग्न हुने, गरिबी र भोकमरीबाट त्यही कृषिमा संलग्न नागरिक नै पीडित हुने दुःखद अवस्था छ। यस्ता विरोधाभास हटाउनु जरुरी छ। हामी यसको दीर्घकालीन अन्त्य गर्न चाहन्छौँ। प्रविधि र उद्यमशीलताको विकास गरी कृषिमा अल्झिएको जनसङ्ख्यालाई अन्य क्षेत्रमा जान प्रेरित गर्ने र त्यसका लागि अनुकूल वातावरण सिर्जना गर्नेछौँ। उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषि उपजमा देशलाई आत्मनिर्भर बनाउनेछौँ। कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण मार्फत उत्पादन बढाई कृषि उपजको निर्यात गर्नेछौँ। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यसमा ठोस कार्यक्रम अघि बढाउनेछ। हाम्रो सरकारले स्थिरता, विकास र सुशासनको भरपर्दो इको सिस्टम तयार पार्नेछ। हामी डिजिटल नेपाल फ्रेमवर्कलाई समयानुकूल परिमार्जनसहित प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नेछौँ। नेपालको स्वामित्वमा रहेको अर्बिटल स्लट उपयोग गरी अन्तरिक्ष